मान्य सदस्य किन उठ्नु भएको छ माननीय सदस्य शक्ति बस्नेजीले उठाउनु भएको कुरा उहाँलाई नेपालको संविधान दुई हजार बहत्तर बनाउनभन्दा अगाडि जुन हिसाबले सांसदहरूको राय संलग्न गरिएको थियो सङ्घीयता चाहिन्छ कि चाहिँदैन धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन त्यो किन आज सार्वजनिक गरिएन र अर्को कुरा नेपालको संविधान दुई हजार बहत्तरको दुई सय चौहत्तर नम्बरमा भनिएको छ यो नेपालको संविधानका विशेष कुराहरू जस्तै नेपालको संविधानको नेपालको संविधानको नेपालको संविधानमा नेपालको सार्वभौम भौगोलिक अखण्डता स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संविधान संशोधन गर्न सकिने छैन गणतन्त्र चाहिन्छ या चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट यही सदनबाट लागु गर्न सकिन्छ त्यो भयो हुनाले र अर्को धर्मको कुरा रह्यो उहाँले धर्मको कुरा जोड्दै गर्दा भारतसँग जोड्नुभयो माता सीता कुन देशको नागरिक हो ए नेपाल हो आज बत्तिस कोटी देवताहरूका हुन् यही नेपाल हो आज संसारकै उत्कृष्ट किताब वेद पनि यही नेपालकै गुरु वेदव्यासले लेखेका हुन् यो कुरा बुझ्न आवश्यक छ र अर्को उहाँले धर्ममा भन्नुभयो तपाईँको नास्तिक भनेको के हो र धर्ममा उहाँले भन्नुभयो कि तपाईँको नास्तिकको कुरा हुन्छ यहाँ यहाँ हुँदैन त्यो भावनाले भावना चाहिँ यो कुरा तत्काल फिर्ता लगाउने मानि सदस्य बसौँ सदस्य बसौँ समय लिएर बोल्नु होला मानिस सदस्यहरू बसौँ त्यसैले मान्य सदस्यहरू बसौँ बसौँ अब के कुराहरू आयो सुन्नको लागि सुन्ने हो बसौँ बाँध्ने सदस्यहरू